हेलो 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 साथीहरु के छ मेरो चाहिँ ठिकठाक छ हजुरहरुको पनि ठिकठाक होला। थाल पुसेर म लागे माछा फ्राई गर्नको लागि तेल बसाल्न। अनि तेल तातिसकेपछि माछा मसलामा हालेर अनि म माछा मज्जाले फ्राई गर्नतिर लागे। मज्जाले फ्राई भएको छ अनि देख्दै खाम लाग्यो। अनि फ्राई गरेपछि म रातिको 9 बजे सटर झर्यो अनि सटर झरेपछि मैले पनि काम छिटो भ्याउनु पर्यो भनेर कामतिर लागे। अनि काम चाहिँ छिटो फटाफट गरेँ अनि ग्याम ट्याक्क एउटा दाइले ग्याम देखाए अनि ग्याम भनेर छु गरेँ अनि त्यस फेरि कामतिर लागे। अनि कामतिर लागेपछि थोरै कपडा पानीमा पखालेर फेरि मज्जाले क्लिन गरेर अनि गिडाउडी भिजाउन थियो, गिडाउडी भिजाएर हेरेर मज्जाले अनि कपडा धुन पनि थियो अनि कपडा धुनतिर लागे। अनि कपडा धोएर भ्याएर अनि म चाहिँ सुकाउनलाई माथि रसतिर जहाँ गएँ अनि रसतिर गएर सुकाएर आएर अनि तरकारी स्टाफलाई बनाउनु थियो। अनि आएर टमाटर धोएर मजाले काटेँ अनि काटेर सब सामान रेडी गर्नतिर लागे। अनि त्यसपछि रेडी गरेपछि म चाहिँ रेडी गरेर फेरि म लागे फेरि भाँडा बसाल्नुतिर। अनि भाँडा बसालेर ग्यास बालेर अनि हल्का भएको चिसो सुकाएर अनि म चाहिँ थोरै तेल हालेँ अनि तेल हालेर अन्डा गोल्नुतिर लागे। अनि अन्डा गोलेर तेल चाहिँ हल्का तातेपछि मैले राखेँ माथिबाट जिरा राखेर म चाहिँ राखेँ फेरि प्याज हल्का आगो पनि बोल्यो। अनि आगो बोलिसकेपछि हल्का चलाएँ अनि चलाएपछि मजाले भुटेर थोरै बेसार हालेँ। अनि बेसार हालेर म चाहिँ छोडिदिएर अनि म एउटा कामतिर गरेँ। अनि यसो हेरेँ मजासँग फ्राई गरेर अनि टमाटर हालिदिने। टमाटर हालिसकेपछि टमाटरलाई मजाले भुटेर टक्क पारामा मसला हाल्नुतिर लाग्यो। अनि आफूलाई चाहिने मसला हालेर अनि मजाले चलाउनुतिर लाग्छु। अनि चलाएपछि म चाहिँ लागेँ फेरि भुर्जी बनाउनलाई। भुर्जी बनाएर मजाले टक्क मजाले फ्राई गरेर छिटो गरेर अनि मैले चाहिँ उता तड्का दिन्छु। तड्का दिएपछि म यता दुधको लागि ताप्के बसाल्छु। अनि ताप्केमा दुध हालेर